Galaxy News Hour Live। प्रधानमन्त्री पुष्पकमल दाहाल अहिलेका चर्चित प्रकरणका धेरै आरोपीबाट घेरिएका छन् र ती आरोपी निकै प्रभावशाली छन्। आफ्नै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरा सुनकाण्डमा मुछिएका छन्। आफ्नो सरकार टिकाइदिने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई ललिता निवासको जग्गा घोटालामा तानिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहितका धेरै नेता गौर नरसंहारका आरोपित हुन्। उनलाई सरकारमा सघाउने र टिकाउने नेताहरूले सम्भावित कारबाहीबाट जोगिनका लागि दबाब अवश्य दिइरहेका होलान्। तर दबाबमा पर्ने कि नपर्ने भन्ने स्वयं प्रधानमन्त्रीको छनौटको विषय हो। तर यहाँ त ती आरोपी भन्दा अगाडि बढेर उनीहरूको हितका लागि प्रधानमन्त्री दाहाल अनुसन्धान गर्ने निकायदेखि सर्वोच्च न्यायालयसम्मलाई दबाब दिन अग्रसरता लिइरहेका छन्, जुन कानुनी शासन र न्यायिक स्वतन्त्रताका विरुद्धमा छ। सोमबार दाहालले सत्ता गठबन्धनको बैठकका नाममा तीनै आरोपी नेताहरूलाई बालुवाटारमा भेला पारेर अदालत र प्रहरी विरुद्ध बोल्न लगाए। एक त छानबिन र शङ्काको घेरामा रहेका ती आरोपीहरूले देशको प्रधानमन्त्रीसम्म पहुँच पाउनु आफैमा आश्चर्यजनक हो। प्रहरीको अनुसन्धानलाई सघाउँछु भन्ने नेताहरू सरासर बालुवाटार गएर प्रधानमन्त्रीसँग कुम जोडेर बस्नु आफैमा फौजदारी अनुसन्धानलाई चुनौती दिनु हो। त्यसमाथि प्रधानमन्त्री आफै अग्रसर भएर ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई समेत अनुसन्धानमा तान्न भनेर दिएको आदेशमाथि टिप्पणी गर्दै अदालतले लक्ष्मण रेखा पार गरेको भन्दैछन्। मङ्गलबार केही सम्पादकहरूलाई बोलाएर उनले त्यसै भने। देशको कार्यकारी प्रमुखले न्यायपालिकामाथि टिप्पणी गर्दा आफ्ना लागि कोरिएको लक्ष्मण रेखाबारे पनि हेक्का राख्नुपर्ने हो। तर उनले नियोजित रूपमै आफ्नो सत्ता रक्षाका लागि प्रहरीदेखि अदालतसम्मैलाई दबावमा राख्न, राजनीतिक भेला, वक्तव्यबाजी र शक्ति प्रदर्शन गरिरहेको बुझ्न गाह्रो छैन, जुन आपत्तिजनक छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। फौजदारी न्याय प्रणालीलाई दबावमा राख्न सत्तापक्षको श्रृङ्खलाबद्ध प्रयास। बालुवाटारमा गठबन्धनको बैठकै बसेर अदालतमाथि टिप्पणी। प्रधानमन्त्री भन्छन् अदालतले लक्ष्मण रेखा तोड्यो। सुन तस्करीमा मुछिएका चिनियासँग 10-12 वर्षदेखिकै चिनजान र आउजाउ रहेको माओवादी उपाध्यक्ष महराको स्वीकारोक्ति। भन्छन् सुनबारे थाहा थिएन, फलफुल व्यापारी भन्ठाने। विद्यालय तहको अन्तिम परीक्षामा आधा विद्यार्थी फेल। 1,82,000ले माथिल्लो तह पढ्न नपाउने सरकार भन्छ, पोहोरभन्दा सुधार भयो। भारतले मनायो 77औं स्वतन्त्रता दिवस। स्वतन्त्रताको 100 वर्ष पुग्दा भारत विकसित मुलुक बनिसक्ने प्रधानमन्त्री मोदीको दावी। भ्रष्टाचार र परिवारवाद विरुद्ध आफ्नो सङ्घर्ष जारी रहने भनाई। र स्विडेनलाई 2-1ले हराउँदै स्पेन पहिलो पटक महिला विश्वकपको फाइनलमा। इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको विजेतासँग फाइनल खेल्ने। सुन तस्करी प्रकरणमा साउन 10 गतेदेखि प्रमुख प्रतिपक्ष नेकपा एमाले संसद अवरोध गरिरहेको समयमा सोमबार सत्ता गठबन्धनका प्रमुख नेताहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जम्मा भए। गौर नरसंहारदेखि सुन तस्करी र ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतको पछिल्लो फैसलासम्मका बारे छलफल गरे। यी जल्दा बल्दा विषयमा उक्त बैठकमा जसरी सत्ता गठबन्धनका नेताहरूले एक स्वर बनाएका छन्, त्यो राज्यका अन्य निकायलाई दबावमा राख्ने प्रकृतिको देखिन्छ। ललिता निवास जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईलाई छानबिनमै नतानेको भनेर चौतर्फी आलोचना भइरहेका बेला साउन 21 गते सर्वोच्च अदालतले यस प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई समेत अनुसन्धानको दायरामा ल्याउने गरी आदेश गरेको थियो। उक्त आदेशपछि यस प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा बोल्दै आफूहरू यस प्रकरणमा अनुसन्धानलाई सहयोग गर्न तयार रहेको प्रतिक्रिया दिए। गरिदिने भन्ने नै भएको रहेछ मेरो पालामा पनि। यसले त्यो सहितको छानबिन गर्नुपर्छ भने त्यसो भने ठिक सबै छानबिन गरौँ, म यसलाई सघाउनु पुरै तयार छु। किनभने नियतवश
अब एकदम लाभको निम्ति मैले आजसम्म जीवनमा केही गरेको पनि छैन, त्यसको प्रमाणित भएको पनि छैन। त्यो मन्त्री परिषदले गरेको एउटा निर्णय हो र त्यहाँ त्रुटि भएको रहेछ, राज्यलाई नोक्सान भएको रहेछ भने नियम कानुन हो भने चाहिँ गर्नुपर्छ र म त्यसको निम्ति पुरै सहयोग गर्न तयार छु। नबिराउनु न डराउनु। मैले कुनै बिराएको छैन, बदमासी गरेको छैन, भ्रष्टाचार गरेको छैन र मैले नितान्त असल मनसायले मात्रै बालुवाटार विस्तारको मास्टर प्लानको पक्षमा र त्यसलाई अघि बढाउने पक्षमा रहेको हुँ। अब कुनै किसिमको अनुचित कामबाट मैले गरेको छैन। त्यसो हुनाले कसै पनि व्यक्तिलाई हामीले उन्मुक्ति दिने होइन, स्वतः छानबिन गर्ने, बदमासी गरेको छ भने दण्डित गर्ने। मैले गरेको छैन भने मलाई पुरै विश्वास छ। मैले कुनै राष्ट्रको विरुद्धमा, राष्ट्रिय सम्पत्तिका विरुद्धमा, भ्रष्टाचारको पक्षमा त्यसमा मुछिने कुनै पनि काम मैले गरेको छैन। तर त्यसो भएको हुनाले चाहिँ नै मैले अदालतको निर्णयको बारेमा के भन्नुपर्ने मैले छैन। यसैबीच सत्ता गठबन्धनको अर्को साझेदार जनता समाजवादीका नेतालाई असर गर्ने गरी 2063 चैतको गौर घटनालाई आरोपीहरू विरुद्धको जाहेरी लिएर अनुसन्धान गर्न गृह मन्त्रालयले पीडितसँग सम्झौता गर्यो। यस सम्झौताबाट जसपाका नेताहरू झस्किएका छन्। यसै पृष्ठभूमिमा सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धनको बैठक बालुवाटारमा बोलाए। बैठकमा सुन तस्करीदेखि ललिता निवास जग्गा घोटाला र गौर घटनासम्मका बारेमा छलफल भयो। बैठकमा गौर नरसंहारको अनुसन्धान गर्दा शान्ति र सद्भाव खलबलिने तर्क जसपाका नेताहरूले गरे। सुन तस्करीमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महराको नाम जोडिएको विषयमा के हो यथार्थ भनेर गृहमन्त्रीसँग स्पष्टीकरण सोधे र यसमा उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्न नपर्ने निष्कर्ष निकाले र बालुवाटार जग्गा घोटालामा मन्त्री परिषदका पदाधिकारीलाई समेत अनुसन्धानमा तान्नुपर्ने सर्वोच्च अदालतको आदेशको आलोचना गरे। ललिता निवास प्रकरणकै सन्दर्भमा पनि छलफल भयो र यसको बारेमा के हो त अब अदालतको फैसला के हो, यो फैसलालाई कसरी जाने र विशेष गरी नीतिगत निर्णयमा अदालतको फैसला उचित हो कि होइन, यो बारेमा व्यापक छलफल भए। छलफलको क्रम अझै टुङ्गिएको छैन र अझै छलफलको माग गर्छ यसले र छिटै नै यसको बारेमा टुङ्गो गरेर बाहिर सत्य तथ्य बाहिर ल्याउँछु। सर्वोच्चको आदेशका कारण अनुसन्धानमा तानिने नेताहरू सत्ता पक्षकै छन्। त्यसमा पनि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई छन्। नेपाल त अनुसन्धानमा सघाउने भन्दै युरोप भ्रमण छोट्याएर सोमबार मात्रै काठमाडौँ अवतरण गरेका थिए। अनुसन्धानमा सघाउने भनेका तिनै नेता साँझ प्रधानमन्त्रीले बोलाएको गठबन्धनको बैठकमा उपस्थित भए। उनले आफ्ना पक्षमा अरू नेता मात्र होइन सिङ्गो गठबन्धनलाई नै उतारे। त्यति ठूलो प्रकरणमा जोडिएका विवादित नेतालाई पहुँच दिने र झन उनका पक्षमा माहौल बनाउने काम प्रधानमन्त्रीले गरे। यसको सोझो उद्देश्य र नियत अनुसन्धान गर्ने निकायलाई दबावमा राख्नु नै हो भन्ने देखिन्छ। गौर नरसंहारको विषय होस् या ललिता निवास जग्गा घोटाला, यी गम्भीर फौजदारी प्रकरण हुन्। यिनको अनुसन्धान राज्यका निकायले गरिरहेका छन्। कतिपय विषय अदालतमा विचाराधीन छन्, तर फौजदारी न्याय प्रणालीलाई नै दबावमा राख्ने गरी बालुवाटारमा प्रधानमन्त्रीकै पहलमा शक्ति प्रदर्शन हुनु कति उचित हो, एकपटक सोच्ने हो कि? अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले चिनिया नागरिकले भन्सारमा सामान रोकियो भनेपछि भन्सारका अधिकारीहरूसँग कुरा गरेको बताएका छन्। दाङको घोराईमा मंगलबार पत्रकार भेटघाटमा महराले आफूसँग पुरानो चिन्जान भएका व्यक्तिले वैधानिक रूपमा लिएको सामान भन्सारमा रोकियो भनेपछि कुरा मात्रै गरेको बताए। चिनिया व्यापारी लुई र डोजिङ वाङसँग 10-12 वर्षदेखि चिन्जान र आउजाउ रहेको, तर उनीहरूलाई सुन कारोबारी नभई फलफुल व्यापारीका रूपमा चिनेको महराको भनाइ थियो। सुन प्रकरणमा आफू संलग्न नभएको पटक पटक दोहोर्याउँदै महराले आफू वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउन लागिरहेकाले कसैले षड्यन्त्र गरेको आशंका व्यक्त गरे। पूर्व सभामुख समेत रहेका महराले आफू प्रहरीलाई अनुसन्धानमा सघाउन तयार भए पनि हालसम्म प्रहरीले नबोलाएको पनि दाबी गरे। टेलिफोन वार्ता पनि भएन, मसँग भेटेर उनले चाहिँ हाम्रो फलफुल र उनको एकजना साथीले त्यो सुनको कुरी गर्न, सुनको स पनि उच्चारण गर्न र चुरुट, इलेक्ट्रिक चुरुट भेपको सामान आछ भन्सारमा
छुट्याउनु मात्रै मैले के भने के इलिगल छाप्न हो र भने लिगल होइन, लिगल हो भने के प्रब्लम हो। त्यस कारणले मैले भन्सारका साथीहरूसित कुराकानी गरेर यो लिगल छाप्न हो भने समस्या के पर्यो, कानुनअनुसार काम गर्नु होला अथवा के गर्नुपर्छ, रोक्नुपर्ने रोक्नु, छोड्नुपर्ने छोड्नु, ढिलाम गर्नुपर्ने ढिलाम गर्नु, जे गर्नुपर्ने कानुनअनुसार गर्नु भनेको यति हो घटना। संसदमा एमालेको अवरोध, काङ्ग्रेसका कतिपय सांसदको प्रश्न अनि आफ्नै र सत्ता सहयात्री दलका नेताहरू गम्भीर प्रकरणमा मुछिएका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं दबावमा देखिएका छन्। यही मेसो पारेर उनले मङ्गलबार समसामयिक विषयमा स्पष्ट पार्न केही सम्पादकहरूलाई बालुवाटारमा बोलाएका थिए। त्यस क्रममा उनले राज्यको निकायले अनुसन्धान गरिरहेका विषयदेखि अदालतका फैसलामाथि पनि टिप्पणी गर्न भ्याएका छन्। केही प्रसङ्गमा उनले प्रतिपक्षीलाई धम्क्याउने भाषा प्रयोग गरेका छन्। सुन तस्करी प्रकरणलाई लिएर प्रमुख प्रतिपक्ष नेकपा एमाले साउन 10 गतेदेखि संसद अवरोध गरिरहेको छ। आवरणमा सुन तस्करीको विषय उठाए पनि भित्री कुरा गिरिबन्धु टी इस्टेटको जग्गा प्रकरणको अनुसन्धान रोक्नु हो भन्ने सन्देश प्रधानमन्त्री दाहालले दिन खोजे। उनले सम्पादकहरूसँगको छलफलमा झापाको गिरिबन्धु टी इस्टेटले नीतिगत चलखेल गरी कृषिका लागि लिएको हदबन्दी छुट सम्बन्धी सुविधाको दुरुपयोग गरी जग्गा प्लटिङ गरेर बेच्न खोजेको विषयमा छानबिन गर्ने बताए। केपी ओली नेतृत्वको सरकारले झापा बिर्ता मोड स्थित गिरिबन्धु टी इस्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टा भर्ना गर्न दिने गरी नीतिगत व्यवस्था गरिदिएको थियो। हाल सर्वोच्च अदालतको अन्तरिम आदेशले त्यो प्रक्रिया रोकिएको छ। यस्तै सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री समेत ललिता निवास प्रकरणमा अनुसन्धान गर्न भनेर दिएको आदेशको पनि आलोचना गरे। सिआइबीको अनुसन्धान प्रभावित पार्न बाहिरबाट गेम प्ले भइरहेको उनको आशंका थियो। ललिता निवासमा उप प्रधानमन्त्री लगायतका हाई प्रोफाइलमा अनुसन्धान पुगिसकेको अवस्थामा अदालतले पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धान गर भन्नुले आफूहरू गम्भीर भएको प्रधानमन्त्रीको भनाइ थियो। उनले भनेका छन्, उप प्रधानमन्त्री तहमा अनुसन्धान पुगिसकेको बेला अदालतले प्रधानमन्त्री तहमा पनि जाऊ भन्यो। यसमा गम्भीर छौँ। अस्ति सचिव पक्राउ परेपछि कसैले सही नै गर्न नमान्ने अवस्था सिर्जना भयो। अहिले अदालतको आदेशपछि मन्त्री प्रधानमन्त्रीले काम गर्ने नगर्ने भन्ने अवस्था आयो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको लक्ष्मण रेखालाई अदालतको आदेशले तोड्यो। यस्तो हुँदा कार्यकारीले कसरी फङ्सन गर्ने? सुन तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुलमाथि अनुसन्धान नभएको भनेर चौतर्फी आलोचना भइरहेको छ। यो विषय पनि अन्तर्क्रियामा उठेपछि उनले आजभोलि नै सिआइबीले छानबिनमा तान्ने भनेर संवेदनशील सूचना सार्वजनिक गरिदिए। जुन कुरा राजनीतिक वक्तव्यबाजी भन्दा प्रहरीले चातुर्य साथ अनुसन्धान गर्ने विषय थियो। त्यसो त उनले प्रतिनिधि सभाको बैठक चल्न नदिएर एमाले विघटनका लागि माहौल बनाउन खोजेको आरोप पनि लगाए। जबकि प्रधानमन्त्रीको सिफारिस बिना विघटन हुने संवैधानिक आधार छैन र उनी बहुमतमा हुन्जेल विघटनको सिफारिस पनि हुन सक्दैन। त्यसैले दाहालले प्रतिपक्षीदेखि अदालत र अनुसन्धान गर्ने निकायलाई दबावमा राखेर सत्ता गठबन्धनका घटकहरूलाई उनले खुसी पार्न खोजेको देखिन्छ। अनुसन्धान भइरहेको घटनामा मुख्य दलका शीर्ष नेताहरूले देखाएको दोहोरो चरित्रले अनुसन्धान प्रक्रियामा कस्तो प्रभाव पार्छ भनेर हामीले नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक केशव अधिकारीलाई सोधेका छौँ। सत्तालाई जोगाउनको लागि जस्तो सुकै अपराध कर्मसँग पनि सम्झौता गरेर हिँड्ने नेपालको राजनीतिको नियति भएको छ। अहिले यसले चाहिँ नि के गर्छ त भन्दाखेरि दण्डहीनता समाजमा बढ्छ, हैन? दण्डहीनता हदैसम्म चाहिँ नि बढ्छ। किनभने जस्तो प्रकृतिको अपराध गरे तापनि हामीलाई संरक्षण गर्ने शक्ति केन्द्रहरू छँदैछन्। उनीहरू भएपछि हामीहरू जे कर्म, जे चाहिँ नि अपराध कर्म गरे पनि हामीलाई छुट हुन्छ भन्ने यो मानसिकता चाहिँ नि प्रबल रूपले हावी भएर जाँदैछ नेपाली समाजमा। अर्को कुरो एउटा यो हो। अर्को कुरो के हुन्छ भन्दाखेरि यसले प्रत्यक्ष रूपमा प्रहरीको कार्यक्षमतामा ह्रास ल्याउँछ। राज्यका जिम्मेवार व्यक्तिहरूले मुखले चाहिँ नि एउटा कुरा गर्ने, अपराधीलाई तपाईहरू हदैसम्म जरैसम्म गएर पत्ता लाउनुस्, कुनै पनि व्यवधान हामीबाट हुँदैन र हाम्रो नाम आयो भने पनि अनुसन्धानको दायरामा
ल्याउँदा हुन्छ भनेर एकातिर यस किसिमको अभिव्यक्ति चाहिँ दिने, अर्कोतिर चाहिँ नि व्यवहारमा चाहिँ नि विभिन्न अपराधमा चाहिँ नि मुछिएका व्यक्तिहरूलाई संरक्षण गर्दै जाने यो प्रवृत्ति चाहिँ नि देखियो। भनाइ एउटा, गराइ एउटा। यसले के गर्छ भन्दाखेरि प्रहरीले चाहिँ नि रिस्क चाहिँ नि लिँदैन, किनभने कति दह्रोसँग राज्यका जिम्मेवार निकायहरू कति दह्रोसँग उभिएको छ त्यो धरातल हेरेर मात्रै प्रहरीले चाहिँ नि अनुसन्धान लक्षित गर्छ। किनभने नजिर छ हैन। हिजो पनि अपराधीहरूलाई चाहिँ नि प्रहरीले पक्राउ गर्दा, कानुनी दायरामा ल्याउँदाखेरि कतिपय प्रहरी अधिकृतहरूको त क्यारियरै तपाईँको धरापमा थियो नि त, होइन र? कोही चाहिँ नि जेलमा पनि गए। अब केही न्युज संक्षेपमा। राजस्व अनुसन्धान विभागले गत साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट बरामद गरेको तस्करीको सुन गालेर झोक्दा 60 किलो 716 ग्राम कायम भएको छ। मोटरसाइकलको ब्रेक सूबाट छुट्याएर गालेको सुन जोख्दा 60 किलो 716 ग्राम मात्रै भएको हो। नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा सरकारवाला निकायका प्रतिनिधिको रोहबरमा गालिसकेपछि सुन जोखिएको हो। छुट्याइएको सुन गालिसकेपछिको एकिन परिमाण निकाल्न जोखिएको नेपाल राष्ट्र ब्याङ्क टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले जानकारी दिए। अब गुणस्तर र आर्थिक परीक्षणको काम थालिने आचार्यले बताए, राजस्व अनुसन्धान विभागले सुनसहित 155 किलो मोटरसाइकलका ब्रेक सू बरामद गरी तौल, गुणस्तर र मूल्य यकिन गर्न राष्ट्र ब्याङ्कको टक्सार विभागलाई जिम्मा दिएको थियो। उक्त सुन ब्रेक सूबाट निकालेर छुट्याउँदै तौल गर्दा सोमबार 60 किलो 789 ग्राम भएको थियो। कक्षा 12 को यस वर्षको परीक्षामा सहभागी विद्यार्थी मध्ये आधाले उपल्लो तह पढ्न नपाउने भएका छन्। सरकारले भने नतिजामा सुधार भएको दावी गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार गत वर्षभन्दा यो वर्ष 3% नतिजामा सुधार आएको हो। देशभरका 1447 परीक्षा केन्द्रबाट 4 लाख बढी विद्यार्थी परीक्षामा सहभागी भएका थिए। कक्षा 12 को परीक्षा गत वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। कार्यालयका अनुसार यो वर्ष 1,82,000 परीक्षार्थी नन ग्रेडेड भएका छन्। यस वर्ष 56,000 भन्दा बढी विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी भएका थिए। राष्ट्रिय परीक्षा बोर्डले परीक्षामा नन ग्रेड एनजी ल्याउने विद्यार्थीका लागि असो 6 र 7 गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्न भएको छ। 2 विषयसम्म नन ग्रेड ल्याएका 1,23,396 जनाले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। एक विषयमा मात्र एनजी ल्याउनेको संख्या भने 79,584 जना रहेको छ। कक्षा 12 मा सबै विषयमा 35% अङ्क ल्याए मात्र ग्रेडेड वा उत्तीर्ण हुने व्यवस्था गरिएको छ। नतिजामा चित्त नबुझेमा 15 दिनभित्र प्रति विषय 500 रुपियाँ तिरेर नतिजा पुनर्योग गराउन सक्ने बोर्डले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहप्रवक्ता समेत बनेका पूर्व प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल भ्रष्टाचारका 5वटा मुद्दामा दोषी ठहर भएका छन्। दोलखाका तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजाललाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। रिजाल विरुद्ध 2076 माघ 20 गते अख्तियारले 5वटा मुद्दा दायर गरेको थियो। रिजालले दोलखाको प्रजीय हुँदा आफ्नो क्षेत्राधिकारभित्रको एक मुद्दाका अभियुक्तलाई धरौटीमा रिहा गर्ने भन्दै 4 लाख रुपैयाँ घुस लिएको अख्तियारको आरोप थियो। यस्तै आफ्नो अख्तियारीको दुरुपयोग गरी झुटा त्रास देखाई सेवाग्राहीबाट 35,000 रुपैयाँ घुस लिएको अभियोग पनि थियो। उनी पदकमा रहँदा झुटा विवरण पेश गरी भ्रमण भत्ता तथा अन्य खर्च देखाएर भ्रष्टाचार गरेको ठहर पनि विशेष अदालतले गरेको छ। न्यायाधीश त्रय यमुना भट्टराई, शालिग्राम कोइराला र खुशी प्रसाद थारूको इजलासले उनलाई दोषी ठहर गरी 2 वर्ष 5 महिना कैद फैसला गरेको छ। यस्तै बिगो र जरिवाना रकम पनि असुल गर्नुपर्ने अदालतको निर्णय छ। देशभरि डेङ्गीको संक्रमणबाट हालसम्म 13,292 जना बिरामी परेका छन्। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार देशका 74 जिल्लामा डेङ्गी फैलिएको छ। डेङ्गीको संक्रमणबाट 10 जनाको मृत्यु भइसकेको छ। महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनीका अनुसार लगातार परिरहेको पानीका कारण तथा सरसफाइमा ध्यान नदिँदा डेङ्गीको संक्रमण बढिरहेको छ। उनले दैनिक संक्रमण बढिरहेकाले सतर्कता अपनाउन समेत आग्रह गरेका छन्। डेङ्गीको संक्रमण सबैभन्दा बढी सुनसरीमा देखिएको छ। सुनसरीमा 7,089 जना डेङ्गीबाट संक्रमित
भएका छन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। लगातार 2 कार्यकाल राष्ट्रपतिका रूपमा शीतल निवास बसाइबाट बाहिरिए लगतै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा फर्कने विषयमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। हालसालैका उनका सक्रिय राजनीतिक भेटघाट अनि केही नेताका अभिव्यक्तिले उनी दलीय राजनीतिमा सक्रिय बन्न खोजेको शङ्कालाई बल पनि दियो। अझ हालै एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन गरेरै पूर्व राष्ट्रपतिलाई सक्रिय बनाउन लागेकाहरूप्रति कटाक्ष सहितको टिप्पणीले यो विषय झनै सतहमा आएको छ। 7 वर्ष शीतल निवास स्थित देशको सर्वोच्च नेतृत्वमा रहेकी विद्यादेवी भण्डारी यसअघि एमाले उपाध्यक्ष थिइन्। शीतल निवासमा रहँदा उनले लिएका कतिपय निर्णयमा आफ्नो पूर्व पार्टीप्रति झुकाव राखेको आरोप लागिरह्यो। पार्टी मिलाउन समेत शीतल निवासको मञ्चलाई उपयोग गरेको भनेर पनि उनीमाथि टिप्पणी भयो। एमालेसँग भण्डारीको लगाव एक खालको खुला सत्य झैं स्थापित छ र राष्ट्रपतिका रूपमा कार्यकाल सकेर हाल भूमिकाविहीन भण्डारीले पछिल्लो समय एमालेका नेताहरूसँग बढाएको भेटघाट अनि लगत्तै नेताहरूबाट आएका अभिव्यक्तिले कतै उनी फेरि राजनीतिमा पुनरागमन गर्न लागे कि त होइनन् भन्ने कुरालाई बल दिएको छ। उनका शुभचिन्तक नेताहरूबाटै लगातार भण्डारी नेतृत्वमा आउनुपर्ने विषय उठ्न थालेपछि अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन गरेरै प्रतिवाद गर्नुपर्ने अवस्था आइलाग्यो। पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र फेरि त्योभन्दा अगाडि हाम्रो नजिकको मित्र हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो नि। त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। यस्तो विषयलाई कुरा गरेको विषयलाई काँडै छपाएर लिएर जानुभयो रहेछ। पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्नु भन्ने खालको यो खालका प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले नि। त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अध्यक्ष ओलीको यो अभिव्यक्ति किन पनि अर्थपूर्ण छ भने उनले हालसालै पार्टीको विधान सच्याएर तेस्रो कार्यकालका लागि पनि आफूलाई बाटो खुलाएका छन्। एमालेमा नेताहरू गोकुल बास्कोटा, शेरधन राई, कर्णबहादुर थापा लगायतले अबको नेतृत्वमा भण्डारीलाई विकल्पका रूपमा प्रस्तुत गरेका छन्। खोजी भएपछि विद्या भण्डारी चाहिँ विकल्प अरूको तुलनामा त राम्रो विकल्प हो। तर अब एउटा कुरा के हो भने उहाँ आफै आउने नआउने उहाँको पहिलो कुरा छ। त्यो कितालाई पनि फ्युजन गरेर लान सक्ने जबज होइन। अनि परिवारको सदस्यको हैसियतले मात्रै नभएर विद्या भण्डारीले त आफ्नै चाहिँ तपाईँको हैसियत पनि देखाउनु भयो। त्यस हुनाले एउटा उपयुक्त क्यान्डिडेट हुनसक्छ कि भनेर त्यो त अड्कल त सबैले गरेका छन् नि, हामी कार्यकर्ताले मात्रै होइन नि। यो त भण्डारी आफैले पनि टेलिभिजन अन्तर्वार्ताहरूमा सोची नसकेको भने पनि राजनीतिमा फर्कने सम्भावनालाई भने नकारेकी छैनन् र यसले एमालेमा लगभग निर्विवाद देखिएका अध्यक्ष ओलीको विकल्पबारे पनि बहस थाल्ने गरेको छ। तर उनी निकट रहेर काम गरिसकेका कतिपय नेता भने अध्यक्ष ओलीको समर्थन बेगर भण्डारी एमालेको राजनीतिमा फर्कन सक्ने सम्भावना अस्वीकार गर्छन्। नेताहरूको त्यस्तो नहुने भन्ने कुरा हुँदैन। उहाँको ठ्याक्कै उहाँकै कुरा गर्दाखेरि पनि उहाँले चाहिँ म आइहाल्छु भन्ने हिसाबले त्यसरी चाहिँ प्रस्तुत हुनुभएको पनि छैन। म सक्रिय राजनीति गर्छु, अब म तयार भएँ भन्ने पनि छैन। त्यस्तो हुँदाका दिन फेरि हाम्रो अहिले जो नेतृत्व हो, नेतृत्वदेखि लिएर अरू आम रूपमा कार्यकर्ताको समेत एकदम सकारात्मक खालको सोचाइका साथ टुङ्गिने विषय हो। यो चाहिँ अहिले जुन ढङ्गले चर्चा परिचर्चा चलिरहेको छ नि, यो कसैले चाहिँ ल्याउन खोजेको, कसैका विरुद्ध कसैको सपोर्टमा भन्ने ढङ्गले जसरी बाहिर आइराखेको छ नि, त्यो चाहिँ बिल्कुल होइन। फेरि उहाँ सक्रिय राजनीतिमा आउनुभयो भने सक्रिय राजनीतिमा आउँदाका दिन अहिलेको नेतृत्व समेतले पनि एग्री गरेर त्यो ढङ्गले चाहिँ नै आउने परिस्थिति निर्माण हुन्छ। देशको सर्वोच्च पदमा जानु अघि राष्ट्रपतिले दलगत आबद्धता त्याग्नुपर्छ। सारा देशकै प्रतिनिधित्व गर्ने भएकाले उनका निर्णयमा प्रभाव नपरोस् भनेर नेपालको संविधानले तटस्थ राष्ट्रपतिको परिकल्पना गरेको छ। पूर्व राष्ट्रपतिले विभिन्न सामाजिक काम र अभियानको नेतृत्व लिइरहेका उदाहरण भने समकालीन विश्वमा प्रशस्तै छन्। तर सबैले मानेको भूमिकामा रहेका व्यक्ति
फेरि दलगत प्रतिस्पर्धामा उत्रदा त्यसले उनीहरूले विगतमा गरेका निर्णयमा प्रश्न उठ्न सक्छ। त्योभन्दा बढी भावी दिनमा राजनीतिक महत्वाकांक्षा बोकेका व्यक्ति शीर्ष पदमा पुग्ने र आफूलाई फाइदा हुने गरी निर्णय गर्ने सम्भावना अधिक रहन्छ। यदि चर्चामा आए जस्तै भण्डारी पुनः दलीय राजनीतिमा सक्रिय हुने हो भने त्यसले देशको संविधानले परिकल्पना गरेको तटस्थ र अभिभावकीय भूमिकामाथि नै गम्भीर प्रश्न खडा गर्नेछ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले नेतृत्वमा फर्कने विषयको पक्ष र विपक्षमा उठेका बहसलाई कसरी हेर्नु भएको छ भनेर ग्यालेक्सी संवाददाता पवन पौडेलले विश्लेषक केशव दाहाललाई प्रश्न गरेका छन्। विद्यादेवी भण्डारीको राष्ट्रपतिको कार्यकाल चाहिँ अलिकति विवादास्पद नै रह्यो। त्यो अनेकौं कारणले, त्यो उहाँ व्यक्तिको कारणले मात्रै होइन, उहाँ जुन संस्थाबाट चाहिँ राष्ट्रपति बन्नुभयो एमाले आफै उसले ठिक हिसाबले राष्ट्रपतिको गरिमालाई बचाउन उहाँको मातृ पार्टीले जुन खालको भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो त्यो भूमिका निर्वाह गर्न सकेन। त्यसैले गर्दा उहाँ व्यक्ति स्वयं र उहाँ संलग्न भएको पार्टी दुईटैका दोषहरू चाहिँ राष्ट्रपति भएको बेलामा प्रकट भए। तर त्यो जे भयो भयो, अब उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, अहिले हाम्रो पूर्व राष्ट्रपति हुनुहुन्छ र त्यो संस्थाको त्यो पदको आफ्नै गरिमा छ। त्यसको गरिमा चाहिँ राष्ट्रपति हुँदा मात्रै त्यो उजागर हुनुपर्छ, स्थापित हुनुपर्छ भन्ने होइन। राष्ट्रपतिबाट फर्किसकेपछि पनि आजन्म त्यो गरिमा चाहिँ उहाँले कायम राख्न सक्नुपर्छ र त्यो गरिमा कायम राख्ने भनेको मूलतः त्यसको तटस्थता हो, त्यसको पवित्रता हो, त्यसको निष्पक्षता हो। उहाँले पूर्व राष्ट्रपतिले कुनै एउटा पार्टीमा गएर फेरि त्यो पार्टीको अध्यक्ष बन्ने भनेको त्यसको गरिमा, त्यसको निष्पक्षता, त्यसको पवित्रता, त्यसको तटस्थता कायम हुँदैन। त्यसले गर्दा यतातिर जानै हुँदैन। त्यो गयो भने त्यसले गलत नजिर स्थापित हुन्छ, गलत नजिर बस्छ। त्यो हाम्रो लोकतन्त्रलाई, यसको पवित्रतालाई त्यसले राम्रो बाटो देखाउँदैन। अब केही न्युज संक्षेपमा। राष्ट्रिय मानवाधिकार आयोगले सामाखुसी क्षेत्रमा काठमाडौँ महानगरपालिकाले खोला छोपिएका ढकनी हटाउँदा सर्वसाधारणको जीवन नै जोखिममा परेको बताएको छ। मध्य वर्षातको समयमा हतारमा ढकनी हटाउँदा दुर्गन्ध फैलिएर जनजीवन अस्तव्यस्त भएको, स्थानीय र बालबालिका खोलामा खस्ने जोखिम बढेको, ढल मिश्रित बाढीको कारण हैजा वा संक्रमण रोग फैलिने सम्भावना बढेको आयोगका प्रवक्ता टीकाराम पोखरेलले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगले खोलाको स्ल्याब हटाएको क्षेत्रको स्थलगत अवलोकन समेत गरेको थियो। गत साउन पहिलो साता सामाकोशी क्षेत्रको खोलामा आएको बाढीमा परि एक बालकको ज्यान गएपछि स्थानीयले खोलामाथि आफूकुसी लगाएका सबै ढकनी महानगरले हटाएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कर्णाली प्रदेश सभाको बैठक अवरुद्ध गरेको छ। मुख्यमन्त्री राजकुमार शर्माले संसदमा जवाब नदिएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले बैठक अवरुद्ध गरेको हो। प्रतिपक्षले पठाएको मुद्दामा सरकार गम्भीर र जवाबदेही नबनेको एमालेको आरोप छ। सोमबारको बैठकमा एमाले संसदीय दलका नेता यामलाल कौडेलले विपद व्यवस्थापन र हवाई उडानको समस्याबारे सरकारको ध्यानाकर्षण गराएका थिए। उनले समस्या समाधानको योजनासहित मुख्यमन्त्रीले जवाफ दिनुपर्ने माग समेत राखेका थिए। तर मंगलबारको बैठकमा मुख्यमन्त्री शर्मा उपस्थित नै नभएपछि एमाले आक्रोशित भएको हो। आजको बैठकमा सभामुखले पटक पटक बस्न आग्रह गर्दा पनि एमाले अवरोध जारी राखेपछि सभामुख नन्दा गुरुङले साउन 32 गते दिउँसो 3 बजेसम्मका लागि बैठक स्थगित गरेकी छन्। प्रदेशसभा बैठक बिहिबार दिउँसो 3 बजे बस्नेछ। एयर इन्डिया कम्पनीको जहाज उडान हुन लाग्दा प्राविधिक समस्या देखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झण्डै 1 घण्टा अवरुद्ध भएको छ। दिउँसो 4:05 भारतको नयाँ दिल्लीका लागि उडान गर्ने लाग्दा जहाजको ल्यान्डिङ गियर नखुल्दा चक्का लक भएको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुजेलले जानकारी दिएका छन्। उनका अनुसार उक्त जहाजलाई ट्र्याक्टरको सहायताले रनवेबाट पार्किङमा ल्याउन्जेलको करिब 55 मिनट विमानस्थलमा कुनै पनि जहाजको उडान र अवतरण हुन सकेन। अवतरण अनुमति पाएका जहाजहरूलाई आकाशमै होल्ड गरिएको थियो। उडान हुन नसकेको एयर इन्डियाको जहाजका यात्रुलाई अहिले विमानस्थलभित्रै राखिएको छ भने जहाजको प्राविधिक समस्या पहिचान गरी पुनः जहाज उड्ने तालिका रहेको छ। अहिले विमानस्थलको अवस्था सामान्य छ।
भारतले आज आफ्नो 77औं स्वतन्त्रता दिवस मनाएको छ। भारतले सन् 1947 अगस्त 15 मा बेलायती उपनिवेशबाट स्वतन्त्रता हासिल गरेको दिनको सम्झनामा देशभर उत्सव मनाइएको छ। स्वतन्त्रता दिवसको अवसरमा ऐतिहासिक लाल किल्लाबाट सम्बोधन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2047 मा स्वतन्त्रताको 100 वर्ष पुग्दा भारत विकसित मुलुक बनिसक्ने बताएका छन्। मोदीले आफ्नो 10 वर्षको कार्यकालमा देशको अर्थव्यवस्थालाई विश्वको 5औं नम्बरमा ल्याएको र यो भ्रष्टाचार रोकेर सम्भव भएको दावी गरे। यस्तै आफ्नो कार्यकालमा गरिबका लागि 4 गुणा बढी रकम खर्च गरेको र मुलुकको आर्थिक र सामरिक शक्तिमा वृद्धि भएको बताए। प्रधानमन्त्री मोदीले मुलुकमा आतंकवादका घटनामा कमी आएको र देशले सुरक्षाको अनुभूति गरेको पनि उल्लेख गरे। मणिपुर दंगामा निष्क्रियता देखाएको भनेर आलोचना खेपेका मोदीले आज सम्पूर्ण मुलुक मणिपुरको साथ रहेको उल्लेख गर्दै केन्द्र सरकार राज्यसँग मिलेर शान्तिका लागि प्रयासरत रहेको दावी गरे। उनले भारतीय कांग्रेसलाई लक्षित गरी भ्रष्टाचार र परिवारवाद विरुद्ध आफ्नो संघर्ष जारी रहने भनेर कटाक्ष गर्न पनि भ्याए। अर्थमन्त्री प्रकाश शरण महतले पछिल्लो समय मुलुकको अर्थतन्त्रमा सुधार हुँदै गए पनि आम नागरिक र निजी क्षेत्रमा अर्थतन्त्रबारे सकारात्मक धारणा बन्न नसकेको गुनासो गरेका छन्। आन्तरिक राजस्व विभागले काठमाडौँमा आयोजना गरेको व्यवस्थापन गोष्ठीको उद्घाटनमा अर्थमन्त्री महतले निजी क्षेत्रमा नकारात्मकता हावी हुँदै गएको टिप्पणी पनि गरे। अहिले अर्थतन्त्र सकारात्मक बाटोमा उन्मुख भएकाले अब हामीलाई सकारात्मक दिशातर्फ जानु छ र जान सकिन्छ भन्ने धारणा हुनुपर्ने उनको धारणा थियो। तर सबैतिरबाट नकारात्मक मात्रै सोच राख्ने प्रवृत्ति देखिँदा अर्थतन्त्र सुधारका लागि भइरहेका प्रयास र सकारात्मक नतिजा पनि ओझेल परेको उनको गुनासो थियो। कोभिड महामारी र रुस युक्रेन युद्धको असर लगायतका कारण अर्थतन्त्र समस्यामा परेको भए पनि सुधारका लागि सबै क्षेत्रबाट सकारात्मक धारणा बन्दै जानुपर्ने र यसो हुन सके मात्रै अपेक्षित लगानी आउन सक्ने मन्त्री महतको भनाइ थियो। सरकारले लिएको राजस्व को लक्ष्य पूरा गर्न जिम्मेवार भएर काम गर्न पनि उनले राजस्व कर्मचारीलाई निर्देशन दिए। बाँकी प्रसंग नवराज पाण्डेबाट। कैलालीको पूर्वी दक्षिणी क्षेत्रको भजनी नगरपालिकाका 1000 भन्दा बढी मानिस 9 दिनदेखि विस्थापित छन्। 2 हप्तादेखि परेको अविरल वर्षाका कारण नगरपालिका भित्रका घर टहरामा बाढी पसेपछि उनीहरू विस्थापित भएका हुन्। विस्थापित भएका मानिसहरू अहिले हुलाकी राजमार्गको आसपासमा साना त्रिपालको टहरामा आश्रय लिएर बसेका छन्। यस पालिकाको यो नियति यस वर्षको मात्र होइन। वर्षेनी 1000 जना भन्दा बढी मानिसहरूले उचित व्यवस्थापनको अभावमा यो समस्या झेल्दै आएका छन्। बर्खाको समयमा सरकारले क्षणिक सुविधा दिएर बाढी पीडितलाई राहत दिने गरेको छ, तर पीडितहरू यस समस्याको दीर्घकालीन समाधानको आशामा रहेका छन्। अहिले विस्थापित बाढी पीडितको अवस्था के छ, हेरौं यो स्थलगत रिपोर्ट। कैलालीको पूर्वी दक्षिणी क्षेत्रमा अहिले पनि बाढीको त्रास उस्तै छ। भजनी नगरपालिकामा मात्रै यसपटक 1000 भन्दा बढी घर परिवार बाढीबाट विस्थापित भएका छन्। उनीहरू अहिले हुलाकी राजमार्गमा आश्रय लिएर बसिरहेका छन्। बाढीको त्राससँगै उनीहरूको जीवनयापन पनि निकै कष्टपूर्ण बितिरहेको छ। मेरो नाम गोवर्धन बस्नेत, यस भजनी नगरपालिका वार्ड नम्बर 3 पोखरियापुरबाट हामी विस्थापित मानिसहरू हौँ। यहाँ कति दिन भयो यसरी? आज हामी 21 गतेदेखि हामी यो अविरल वर्षाको कारणले 81देखि हामी चाहिँ यहाँ बसेका छौँ। आज 9 दिन भयो। घर फर्किन सक्ने जस्तो वातावरण छैन? घर फर्किने जस्तो वातावरण अहिले थियो, तर पानी परेर पानी भित्र पसेर भित्र हिलो भएको कारणले अहिले जान सक्ने अवस्था छैन। सरकारको तहबाट कस्तो कस्तो सहयोगहरू पाउनु भएको छ तपाईँहरूले? अहिले सरकारको तर्फबाट हामीले केही पाएको छैनौँ। अब पानी र च्याउचाउ भने स्वाभाविक कुरा हो, जसले पनि यहाँ लिएर दिइराखेको छ नि त। तर चाहिँ सरकारको तर्फबाट चाहिँ ठुलो त्यस्तो एउटा चाहिँ केही दिन चाहिँ चल्ने हिसाबले चाहिँ केही अझैसम्म उपलब्ध भएको छैन। घरमा पानी पसिराखेको छ अनि रोडमा भागेर पनि हामीलाई त यहाँ पनि धेरै दुःख छ। पाल पनि फाटेको छ अनि पानी पर्छ अनि चुइराको छ। खाने पानी पनि सुविधा छैन, खाना पकाउने पनि धेरै दुःख छ यहाँ त। हुलाकी राजमार्गमा आश्रय लिएर बसिरहेका बाढी पीडितहरू अहिले तत्काल घर जान सक्ने अवस्थामा छैनन्। बाढीको सतह घटे पनि वर्षा नियमित भइरहेका कारण पनि उनीहरू झनै त्रासको जीवनयापन बिताइरहेका छन्। मेरो नाम सुमेराम डेङ्गौरा हो।
कति दिन भयो यसरी रोडमा बस्न थाल्नु भएको? यहाँ त अब हुनलाई हप्ता पुग्न लाग्यो। के छ समस्या अहिले, के छ तपाईँहरूलाई? अहिले त यो बारी पीडितले हो, यो बारी सबै घरमा पसेर अन्न पुऱ्याएर बस यहाँ बसेका छौँ। अब के गर्ने, अब अरू बस्ने ठाउँ छैन। घरको अवस्था के छ? अहिले त अलिअलि पानी निस्केको छ, सब पुरै हिलो छ, कचकच छ। अब त्यो हिलोमा कहाँ बस्न सक्ने, त्यही भएर यतै बसेका छौँ। यसरी बाढीले घर छेद विच्छेद भएको छ, बस्न सकिने अवस्था पनि छैन र उनीहरू घर छोडेर अहिले सुरक्षित स्थानतिर बसिरहेका छन्। मेरो नाम बिमला बस्नेत। कति दिन भयो यसरी रोडमा बस्न थाल्नु भएको? हामी यहाँ बसेको आज 4-5 दिन भयो। अब यत्रो दिनसम्म तपाईँहरू यसरी रोडमा बसिराख्नु भएको छ, कस्तो समस्या के छ तपाईँ? समस्या त अब हामीलाई समस्या भन्ने त अब साँपको डर लाग्छ हामीलाई यहाँ रोडमा बसेको। अनि अब गोही आइरहन्छन्, गोही पनि आउँछन् यहाँ। अब टाइममा खानु छैन, टाइममा सुत्नु छैन। अब भए चामल ल्याएको अलिअलि त्यही चामल खाने हो, त्यो पनि सिद्धिएको थियो र हिजो दिएछन्। अब त्यही खाइन्छ भनौँ। अब समस्या त हाम्रो अहिले होइन, यो पहिलेबाटको समस्या हो होइन। समस्या हामीलाई अब जस्तै हामीलाई यो समस्या भन्दा पनि हामीलाई वर्षौँको यो सरकारले दुःख पाउनुभन्दा खाना दिनुभन्दा नि हामीलाई त उच्च जग र व्यवस्था उच्च जगको र अनि बाटोको बनाइदियो हामीलाई सब पुग्थ्यो। हरेक वर्ष बाढी आउँछ र उनीहरू यसरी नै हुलाकी राजमार्गमा पाल टाँगेर आश्रय लिएर बस्छन्। बाढीको सतह केही कम भएपछि उनीहरू पुनः घर फर्किन्छन्। हरेक वर्ष जसो भजनीका बाढी पीडितहरूको यो नीति जस्तै बन्ने गरेको छ। राहत र उद्धार कार्यक्रमलाई कसरी अगाडि बढाइराख्नु भएको छ? अवश्य पनि यहाँले भने जस्तै भजनी नगरपालिका एकदम पीडितमा छ, दोहनमा छ, समस्यामा छ। हेर्नुहोस्, अब हामीले सक्दो हाम्रो भजनी नगरपालिकाबाट र त्यसपछि विभिन्न सहयोगी सङ्घ संस्थासँग हामीले सहकारी गर्दै अगाडि बढिराखेका छौँ। कतैतिर पानी, कतैतिर चिउरा र कतैतिर चामल, हरेक सामग्रीहरू हामी वितरण गरिरहेका छौँ। अहिले बाढी पीडितको भनाइ के छ भने हामीलाई यो राहत साथ चाहिँदैन, बरु होइन हामीलाई उचित व्यवस्थापन चाहिँ हो। म त्यसैमा गइरहेको छु, तपाईँले जो भनिराख्नु भएको छ त्यही कुरामा गइरहेको छु म। अब त्यो कुरा बाढी आइसकेपछि अब भारतले बनाएको जुन अहिले कैलाश बाँध छ हेर्नुहोस्, त्यसमा पनि एउटा ढोका खोल्छ, कहिले ढोकै बन्द गर्छ भने पानी निकास हुँदैन। त्यसैले अब त्यो पानी निकासको लागि पनि सङ्घीय सरकारले पहल गरिदिनुपर्छ भन्ने हाम्रो एउटा रिक्वेस्ट छ। हेर्नुहोस्, जहाँ एकदम पीडित ठाउँमा छ त्यो ठाउँमा हामीले उच्च भवन बनाइदिनुपर्छ र हामीले टार्गेट पनि गरेका छौँ। 50वटा घरको लागि हामीले रकम पनि छुट्याइसकेका छौँ र डोनरको कुरा पनि हामीले 50% को हिसाबले कसले लगाइदिन्छ त्यो हिसाबले हामीले 50 घरको हामीले घर बनाउने दिगो समस्या समाधानको लागि पनि उपाय खोजिसकेका छौँ। बाढी पीडित क्षेत्रका नागरिकहरूको अवस्था अहिले दयनीय बन्दै गइरहेको छ। सरकारी तथा गैर सरकारी तौरबाट यस क्षेत्रमा राहत र उद्धारका कार्यक्रम पनि चलिरहेका छन्। बाढी पीडित क्षेत्रका नागरिकहरूले हरेक वर्ष यसरी राहत र उद्धारका कार्यक्रम चलाउनुभन्दा आफूहरूलाई सुरक्षित आवासको जोहो गरिदिन सरकारसँग विनय गरिरहेका छन्। क्यामेरामा पुष्क नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, भजनी, कैलाली। स्पेन पहिलो पटक फिफा महिला विश्वकपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। न्युजिल्यान्डको अकल्यान्ड स्थित इडेन पार्कमा आज भएको सेमी फाइनलमा दावेदार र अनुभवी स्विडेनलाई 2-1 गोल अन्तरले हराउँदै स्पेनले अन्तिम दुईमा स्थान सुरक्षित गरेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकियो भने खेलको अन्तिम 10 मिनट निकै रोमाञ्चक बन्यो। खेलको 81औं मिनटमा साल्मा पारालियोले गोल गर्दा स्पेनलाई पहिले अग्रता मिल्यो, तर यो अग्रता धेरै बेर टिक्न सकेन। 88औं मिनेटमा रेबिका बोम्क्युभिस्टले गोल गर्दा खेल 1-1 को बराबरीमा पुग्यो, तर यसको 1 मिनेट पछि नै ओल्गा कार्मोनाले आकर्षक गोल गरिन् र यही गोल निर्णायक बन्दा स्विडेनलाई स्पेनले 2-1 अन्तरले मात दियो। पाँचौं पटक सेमी फाइनल खेलिरहेको स्विडेन चौथो पटक सेमी फाइनलमा पराजित हुन पुग्यो। यो पटक पनि स्विडेनको विश्वकप जित्ने सपना भने पूरा हुन सकेन। स्पेन भने तेस्रो सहभागितामा नै फाइनलमा पुगेको छ। स्पेनले 7औं संस्करणदेखि विश्वकप खेल्न सुरु गरेको हो। 7औं संस्करणमा समूह चरणबाटै बाहिरिँदा गत संस्करण प्री क्वार्टर फाइनल भन्दा अगाडि बढ्न सकेको थिएन, तर यो पटक स्पेनले समूह चरणमा कोस्टारिकालाई र जाम्बियालाई हराउँदा जापानसँग पराजित भएको थियो। यसपछि प्री क्वार्टर फाइनलमा
स्विजरल्यान्ड र क्वार्टर फाइनलमा बलियो नेदरल्यान्ड्सलाई स्तब्ध बनाएको थियो। अब उपाधिको लागि स्पेनले इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको विजेतासँग खेल्नेछ। एएफसी कप छनौटको दोस्रो चरणको खेलमा नेपालको मसिन्द्रा फुटबल क्लबले भोलि भारतको मोहन बगान सुपर जायन्टको सामना गर्दैछ। खेल कोलकाता स्थित साल्ट लेक रङ्गशालामा भोलि साँझ हुनेछ। नेपालमा भएको पहिलो खेलमा मसिन्द्राले पारो एफसीलाई 3-2 गोल अन्तरले हराएको थियो। यही जितले मसिन्द्रा दोस्रो चरणमा पुगेको हो। आज भएको प्री म्याचमा कन्फरेन्स मसिन्द्राका प्रशिक्षक किशोर केसीले राम्रो तयारी गरेकाले जित्नका लागि खेल्ने बताए। मोहन बगानको स्ट्राइकर निकै सशक्त रहेका कारण डिफेन्सलाई मजबुत बनाएर गोल गर्ने अवसर सृजना गर्ने योजना रहेको उनले बताएका छन्। मसिन्द्राले सदस्य स्मारक ए डिभिजन लिगमा दोस्रो स्थानमा लिग सकाए पनि च्याम्पियन चर्चवाइज युनाइटेडले एएफसी क्लब लाइसेन्स नपाएका कारण अवसर पाएको हो। दोस्रो चरणमा मोहन बगान सुपर जायन्टलाई पनि हराएको खण्डमा 22 अगस्तमा हुने प्लेअफको फाइनलमा क्लब इगल्स र ढाका अबहानीको विजेतासँग मसिन्द्राले खेल्नेछ। अस्ट्रेलिया र इङ्ल्यान्ड दुवै विश्व खेलकुदमा अब्बल राष्ट्र हुन्, तर यी दुई राष्ट्र यस्ता प्रतिद्वन्दी हुन् जब खेलकुद प्रतियोगितामा आमन्य सामन्य हुन्छन् तब प्रतिष्ठाको लडाइँ नै हुने गरेको छ, चाहे त्यो क्रिकेट होस्, रग्बी वा फुटबल। यी दुई प्रतिद्वन्दीको प्रतिस्पर्धा हेर्न दर्शकहरू पनि निकै उत्साहित हुन्छन् र भोलि स्टेडियम अस्ट्रेलियामा यी दुई चिर प्रतिद्वन्दी फिफा महिला विश्वकपको सेमी फाइनलमा भिड्दैछन्। यो खेल जारी विश्वकपको प्रतीक्षित खेल पनि हो। सह-आयोजक अस्ट्रेलिया बुधबार पहिलो पटक महिला विश्वकपको सेमिफाइनल खेल्न स्टेडियम अस्ट्रेलिया मैदानमा उत्रदा करिब 80,000 घरेलु दर्शक उनीहरूको साथमा हुने अनुमान गरिएको छ। घरेलु दर्शकको साथ उनीहरूको प्रमुख अस्त्र बन्न सक्छ, तर उसलाई युरोपियन च्याम्पियन इङ्ल्यान्डको चुनौती पन्छाउन सहज भने हुने छैन। फाइनलमा पुग्ने प्रमुख दावेदारको रूपमा इङ्ल्यान्डलाई हेरिएको छ। अस्ट्रेलियाले जारी विश्वकपमा 5 खेल खेलेको छ, जसमा 4 खेलमा क्लिन सिट नतिजा उसले निकालेको छ, जसले उसको डिफेन्स मजबुत रहेको बुझिन्छ। अस्ट्रेलियाले आयरल्यान्डलाई 1-0 हराउँदै यस पटकको यात्राको सुरुवात गर्यो। दोस्रो खेलमा नाइजेरियासँग 3-2 गोलले पराजित भयो। यही खेलमा 3 गोल खाएको अस्ट्रेलियाले बाँकी 4 खेलमा गोल खाएको छैन। यो हारपछि सम्हालिँदै खेलमा लय समातेको अस्ट्रेलियाले क्यानाडालाई 4-0 गोल अन्तरले मातियो। प्री क्वार्टर फाइनलमा डेनमार्कलाई 2-0 हरायो। यसपछि क्वार्टर फाइनलमा सडन डेथमा फ्रान्सलाई पराजित गर्यो। सो खेल पछिल्लो 20 वर्षमा अस्ट्रेलियन टेलिभिजनमा सबैभन्दा बढी हेरिएको खेल इभेन्ट समेत बनेको थियो। दुवै टिमबाट 10-10 पेनाल्टी प्रहारपछि अस्ट्रेलियाले खेल जितेको थियो। यो जितबाट अस्ट्रेलिया हौसिएको छ। उसले 5 खेलमा 3 गोल खाँदा 9 गोल गरेको छ। साम केयर भोलिको खेलमा सुरुवाती 11मा उत्रने सम्भावना छ। काल्फ इन्जुरीबाट उनी पूर्ण रूपमा फिट भइसकेकी छिन्। प्री क्वार्टर फाइनलमा केही मिनेट मैदानमा देखिएकी साम क्वार्टर फाइनलमा भने दोस्रो हाफमा मैदान छुटेकी थिइन्। 3 गोल गरेकी हाइले रासो र क्याप्टेन फोर्ड पनि प्रभाव पार्न सक्ने खेलाडी हुन्। इङ्ल्यान्ड भने जारी प्रतियोगितामा अपराजित राष्ट्र हो। हैटी र डेनमार्कलाई 1-0 हराएको उसले समूहचरणको अन्तिम खेलमा चीनलाई 6-1 मातियो। यसपछि नाइजेरियालाई 4-2 पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको इङ्ल्यान्डले कोलम्बियालाई 2-1 हराउँदै सेमिफाइनलको यात्रा तय गरेको हो। 5 खेलमा मात्र 2 गोल खाएको इङ्ल्यान्डले 10 गोल गरेको छ। अहिलेसम्म उसले हारको स्वाद चाखेको छैन। यही सिलसिलालाई निरन्तरता दिँदै पहिलो पटक विश्वकप जित्ने अवसर इङ्ल्यान्डलाई रहेको छ। तर इङ्ल्यान्ड आफ्नो सबैभन्दा ठुलो स्टार लरेन जेम्स बिना नै मैदानमा उत्रनेछ। नाइजेरियाकी खेलाडीलाई डरलाग्दो ट्याकल हानेको कारण उनलाई 2 खेल खेल्न प्रतिबन्ध लगाइएको थियो। यदि इङ्ल्यान्ड फाइनल पुगेको खण्डमा भने उनले खेल्न पाउनेछिन्। लोरेनको अनुपस्थितिमा लोरेन हेम्पलाई चुनौती रहेको छ। हेम्पसँगै एलेसिया रुसो प्रभाव पार्न सक्ने खेलाडी हुन्। फिफा वरियतामा 4औं स्थानमा रहेको इङ्ल्यान्ड र 10औं स्थानमा रहेको अस्ट्रेलिया बीचको सेमिफाइनल खेलमा प्राविधिक रूपमा इङ्ल्यान्ड केही अब्बल देखिन सक्छ। यो खेलको विजेताले स्पेनसँग विश्वकप ट्रफीको लागि खेल्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। फौजदारी न्याय प्रणालीलाई दबावमा राख्न सत्तापक्षको श्रृङ्खलाबद्ध प्रयास। बालुवाटारमा गठबन्धनको बैठकै बसेर अदालतमाथि टिप्पणी। प्रधानमन्त्री भन्छन् अदालतले लक्ष्मण रेखा तोड्यो।
सुन तस्करीमा मुछिएका चिनियासँग 10-12 वर्षदेखिकै चिनजान र आउजाउ रहेको माओवादी उपाध्यक्ष महराको स्वीकारोक्ति। भन्छन् सुनबारे थाहा थिएन, फलफुल व्यापारी भन्ठाने। विद्यालय तहको अन्तिम परीक्षामा आधा विद्यार्थी फेल। 1,82,000ले माथिल्लो तह पढ्न नपाउने सरकार भन्छ, पोहोरभन्दा सुधार भयो। भारतले मनायो 77औं स्वतन्त्रता दिवस। स्वतन्त्रताको 100 वर्ष पुग्दा भारत विकसित मुलुक बनिसक्ने प्रधानमन्त्री मोदीको दावी। भ्रष्टाचार र परिवारवाद विरुद्ध आफ्नो सङ्घर्ष जारी रहने भनाई। र स्विडेनलाई 2-1 ले हराउँदै स्पेन पहिलो पटक महिला विश्वकपको फाइनलमा। इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको विजेतासँग फाइनल खेल्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour